Woi, beliau, beliau. हिन्दू र क्रिश्चियन बीचको यो झडप हिन्दू भन्छन् यो ठाउँमा तिमीहरूको सब गाड्न पाइँदैन क्रिश्चियन भन्छन् सानो जमिनको टुक्रा हामीलाई दिनुहोस् हिन्दू र क्रिश्चियनको एकै ठाउँमा सब जलाउने सब दहन गर्ने ठाउँ देखिरहेको यो ठाउँ हो पोखरा महानगरपालिकाको 15 नम्बर वडा विगत 30 वर्षदेखिबाट हिन्दू र क्रिश्चियन धर्मावलम्बीहरूले सब जलाउने र गाड्ने गर्थे हिन्दू धर्मावलम्बीले आफ्नो रीतिरिवाज अनुसार सबलाई जलाउने ठाउँ यसै सँगसँगै क्रिश्चियन धर्मावलम्बीहरूले पनि यहाँ आफ्नै धर्मको रीतिरिवाज अनुसार उनीहरूले पनि यो ठाउँमा सब गाड्छन् दुवै धर्मावलम्बीको एकै ठाउँमा अन्तिम दाह संस्कार गर्ने सब गाड्नेदेखिबाट लिएर जलाउने ठाउँसम्म एकै ठाउँमा छ तर हिन्दू धर्मावलम्बीहरूले क्रिश्चियन धर्मावलम्बीलाई यो ठाउँ दिनु हुँदैन अब हामीले वृक्षारोपण गर्नुपर्छ भने पछाडि स्थानीयहरू गल बेल्चा र पिल्लर लिएर आउँछन् यो ठाउँलाई अब उनीहरूले सुरक्षित गर्ने भन्दै उनीहरूले यो ठाउँमा तारबार लगाउन पुगे तारबार लगाउने क्रममा प्रतिकार स्वरूप क्रिश्चियन धर्मावलम्बीहरू त्यहाँ पुग्छन् र एकैछिन झडपको वातावरण सृजना हुन्छ केही महिना अगाडिदेखिबाट यो ठाउँमा यो घाटको विषयलाई लिएर उनीहरू विवाद गर्दै आएका छन् क्रिश्चियन धर्मावलम्बीहरूले हामीलाई यो ठाउँ दिनुपर्छ विगत 28 वर्षदेखिबाट हामीले यही ठाउँमा हाम्रो रीतिरिवाज अनुसार सबलाई गाड्दै आएका छौँ भन्छन् तर हिन्दू धर्मावलम्बीले यो ठाउँलाई अब पार्कको रूपमा स्थापित गर्ने र आफूहरूले माथिपट्टि सब जलाउने ठाउँ रहेको भन्दै उनीहरूले यो ठाउँलाई तारबार लगाएर बन्देज गर्ने काम गरिरहेका छन् स्थानीय केही युवाहरू हात हतियारसँगै आए पछाडि यहाँ एकछिन प्रतिकार स्वरूप झगडा नै भयो प्रहरी आयो छुट्याउन केही मिडियाकर्मी लखेटिए पनि हामी त्यो ठाउँमा पुगेका छौँ घटना के भएको थियो भन्ने विषयलाई लिएर आजको यो कार्यक्रम हेर्नुहोस् दर्शकबिन नमस्कार मेरो साथी टिभी हेरिरहनु भएको छ म सुरेश सुनार आज दोबिल्लामा रहेको एउटा घाटबाट तपाईँलाई एउटा विशेष कार्यक्रम प्रस्तुत गर्दैछु दर्शक महानुभावहरू यहाँ एउटा सब छ यो एउटा दहन गरिसकेको सब हो र यहाँमाथि अर्को एउटा घाट छ यहाँनिर भएको चाहिँ के हो भने हिन्दू धर्म र क्रिस्चियन धर्म बिचको यो घाटको विषयलाई लिएर भएको विवादको विषयलाई तपाईँलाई हामीले प्रस्तुत गर्दैछौँ केही युवाहरू हात हतियारसँग आए उनीहरूले प्रतिकार गर्न खोजे स्थानीयहरूलाई अब यो ठाउँमा चाहिँ हामी पार्क बनाउँछौँ यहाँ चाहिँ पहिलेदेखिबाट नै यहाँ सबहरू दहन गरिन्थ्यो यहाँ सबहरू गाडिन्थ्यो अलिकति माथिपट्टि हिन्दूले जलाउँथे अलिकति तलपट्टि यहाँनिर क्रिस्चियनले गाड्छन् अझै उहाँहरूको भनाइअनुसार भन्यो भने यहाँ बौद्ध धर्मको पनि सब यतातिर छ यहाँनिर चाहिँ गाडिएको छ भनेर भन्नुभएको छ कुरा के हो भनेदेखि उहाँहरूलाई यति बेला यो ठाउँलाई चाहिँ नदिने खोलामा लगेर गाड्नुपर्छ तपाईँहरूको चाहिँ क्रिस्चियनको सब खोलामा लगेर गाड्नुपर्छ कि हाम्रो जसरी जलाउने भने यहाँ हामी ठाउँ उपलब्ध गराइदिन्छौँ भन्ने उहाँहरूको माग हो तर आज उहाँहरूमाथि चाहिँ हातापाई भएको भन्ने समाचार चाहिँ हामीले सुने पछाडि आज हामी यो ठाउँमा आएका छौँ यो क्रिस्चियनकै सब होइन त दुइटा हिन्दूहरूको यो दुइटै चाहिँ हिन्दूहरूको यो क्रिस्चियन हिन्दूले पनि यहाँ गाड्नुहुन्छ गाडिएको के कारणले चाहिँ उनीहरूले चाहिँ यहाँ तपाईँहरूलाई यो ठाउँ चाहिँ दिएन उनीहरू अब के छ त्यो आन्तरिक कुरा हामीलाई थाहा छैन तर हाम्रो चाहिँ यो यसरी हामीले पहिलेदेखि गरिरहेको तपाईँहरूलाई चाहिँ यहाँ ठाउँ नदिनेको कारण भनेको उहाँहरूले एउटा त्यो उहाँहरूको रहस्य के छ हामीलाई त्यो थाहा छैन तर उहाँले के भन्ने अन्तमा आएर के भन्नु भने यो चाहिँ अब हामी वृक्षारोपण गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूको त्यो एउटा प्लानिङमा जानुभएको अनि हामीले उहाँहरूसँग के सल्लाह गर्यौँ भने हामी यो 26-27 सालदेखि हामीले गाड्दै आएको हाम्रो त्यसमा हामीलाई बरु यो सबै तपाईँहरूले हामीलाई नगरे पनि हामीलाई एउटा कुनामा हाम्रो अलिकति एउटा लास एउटा मरिसकेपछि एउटा लास राख्ने ठाउँ दिनुहोस् भन्ने हाम्रो उहाँहरूसँग सल्लाह हो र उहाँहरू चाहिँ जो यहाँको बुद्धिजीवीहरू यो चाहिँ भजन मण्डलका अध्यक्षहरू सबै उहाँहरू पनि त्यो कुरामा राजी हुनुभएको थियो र बिचमा आएर त्यहाँ दुईवटा पार्टी भयो
एउटा मान्ने त्यसलाई सहमति गर्ने र अर्को असहमति गर्ने दुई जना चाहिँ दुई ग्रुप भयो त्यहाँ त्यसकारणले गर्दाखेरि आज जुन जुन ग्रुप आउनु भएको थियो उहाँहरू चाहिँ असहमति गर्ने ग्रुप आउनु भयो र सहमति जो जनाएको थियो उहाँहरू चाहिँ आइदिनु भयो आज त्यसकारणले बन्द गर्दिने हो यो कुरा चाहिँ यो वृक्षारोपण गर्ने रे भन्ने कुरो छ उहाँहरूको जसरी यो कृषि घाटमा चाहिँ बगैँचा बनाउने उहाँहरूको योजना बगैँचा बनाउने अनि उहाँहरूले हिजो असर हजुर अगाडि हाम्रो एक हप्ता हाम्रो अगाडि हाम्रो छलफल हुँदाखेरि उहाँले त्यो ठाउँ त्यो जुन छ नि हाम्रो त्यो त्योबाट यसरी दिने यहाँसम्म दिने अनि यति चाहिँ कृषकहरूलाई दिने भन्ने उहाँहरूको सहमति हो उहाँ बुद्धिजीवीहरू आउनु भएको थियो अनि यो भजन मण्डलको अध्यक्षहरू संरक्षणहरू आउनुभएको थियो उहाँहरूले चाहिँ त्यो चाहिँ कृषकहरूलाई चाहिँ एउटा चियानको लागि हुन्छ भनेर एउटा राजी भएको हो खास अहिले फेरि जुन चाहिँ अर्को दोस्रो पक्ष चाहिँ त्यो चाहिँ उहाँहरू चाहिँ त्यो कुरा राजी हुनु भएन त्यस कारणले गर्दा जो राजी हुनु भएको थियो उहाँहरू ठुलो ठुलो मान्छेहरू उहाँहरू आज आइदिनु भएन अनि विशेष गरेर हाम्रो वार्ड नम्बर 15 को अध्यक्षज्यूलाई हामीले धेरै फोन गऱ्यौँ उहाँ पनि यो एउटा कार्यक्रममा आइदिनु भयो तपाईँको नाम भन्दैन मेरो नाम छ विनोद पुन विनोद पुन हजुर जस्तो तपाईँहरूले यहाँ चाहिँ तपाईँले त अब मेरो बाबा पनि यही गाडीको भनेर हजुर मेरो ससुरोबा हजुर अनि मेरो हजुरबाहरू गाडी यही गाडी हजुर तपाईँहरू पुर्खेदेखिबाट क्रिस्चियन हजुर हामी चाहिँ म चाहिँ त्यो 12-15 वर्षको उमेरको जस्तो तपाईँहरूलाई चाहिँ यही घाट हो भनेर चाहिँ कहिले दिने यो चाहिँ हाम्रो मेरो चाहिँ श्रीमतीको बाजे बजेहरू यहीँ 15 नम्बर वडामा बस्नुहुन्थ्यो मेरो चाहिँ ससुरो बाजे चाहिँ उहाँ चाहिँ क्रिस्चियनै हो पहिलेदेखि हजुर मेरो ससुरो जन्मदेखि क्रिस्चियन अनि उहाँहरूले चाहिँ त्यो समयदेखि नै यहाँ लास गाड्दै हुनुहुन्थ्यो त्यो समयबाट नै लास गाडेको कारणले गर्दा अनि हामीले कम्तीमा नै हामीले 25-30 भन्दा पनि बढी लास चाहिँ हामीले गाडिसकेको छौँ गाडिसकेका छौँ सबै बढी छ 25-30 लासभन्दा पनि बढी हामीले गाडिसकेको छौँ सबैलाई थाहा छ कि यो चाहिँ क्रिस्चियनहरूले गाड्ने भन्ने कुरो तर त्यहाँ माथि उनीहरू पोल्छन् त्यहाँ तपाईँहरू गाडिदिनुहुन्छ अनि सँगै निस्किन्छ हड्डीहरू भनेर कि के हो यो त्यो चाहिँ अब हामीलाई थाहा छैन अब अझै पनि हामीले उहाँलाई के भनेको छौँ नि जति जग्गा उहाँले हामीलाई दिनुभएको छ त्यो यो जग्गाभित्र उहाँले पनि भन्नुभएको छ यदि कोही बुद्धिस्ट कोही हिन्दूहरू यदि मृत्यु भयो भने पनि गाड्ने चाहिँ पाउनुपर्छ हामीले पनि स्वीकारिरहेको छौँ त्यो कुरामा योभन्दा अगाडि चाहिँ हामी यतिमा गाड्थ्यौँ र यहाँ अरू हिन्दू बुद्धिस्ट सबै गाड्थ्यौँ हामीले यति उहाँले भन्नुभयो यति मौखिक रूपमा भन्नुभएको थियो यति दिन्छु भनेर ठिक छ अझै हामीले के भन्यो भने तपाईँले यति हामीलाई छुट्याउनु भए पनि र हामी क्रिस्चियनको मात्र होइन अझै पनि हिन्दू मुस्लिम यदि कुनै पनि व्यक्ति यदि मृत्यु मर बित्नुभयो भने यहाँ ल्याएर गाड्न पनि सक्नुहुन्छ हामीले त्यो पनि सहमतिमा गरिरहेका हौँ अहिले तपाईँहरूले यहाँ चाहिँ नगाड भन्ने तल गाड भन्ने हजुर अहिले चाहिँ हामीलाई चाहिँ यहाँ होइन किन उहाँ सेतीको डिलमा लगेर गाडो भन्ने चाहिँ हामीलाई त्यहाँ चाहिँ तपाईँहरूलाई के समस्या हुन्छ त्यहाँ गाड्दा त्यहाँ चाहिँ के छ भने अब तपाईँको बर्खाको बेलामा तपाईँको सबै त्यहाँ राख्ने ठाउँ पनि छैन तपाईँको त्यो ठाउँमा जाने व्यवस्थित बाटो पनि छैन त्यहाँ त्यो ठाउँमा चाहिँ एकदम असुविधा भएको कारणले गर्दाखेरि लास्ट जस्तो कुरा हो धेरै मान्छेहरू आउँछन् बच्चा बच्ची आउँछन् दिदी बहिनीहरू आउँछन् जाने बाटो राम्रो छैन असुविधा भएको कारणले गर्दा हामीले 17-18 सालदेखि यसलाई प्रयोग गरेको कारणले गर्दा हामी यसलाई नै निरन्तर गर्न चाहनुहुन्छ निरन्तर गर्न चाहिँ हामीले यसलाई नै हामीलाई थोरै भए पनि यसलाई नै हामीलाई चाहिँ व्यवस्थित गरिदियोस् भन्ने हाम्रो चाहिँ माग हो यहाँनिर 3 सब गाडिएका छन् 3 ठाउँमा हामीले यहाँ सब गाडिएको देख्न सक्छौँ यहाँनिर यो प्लस झिक्दिने हो भने यो कस्तो सब हो यहाँ कसैको नाम पनि लेखिएको छैन न त उसको जात न धर्म न कुनै रीतिरिवाज यो सबसँग जोडिएको छैन यो लास सँगसँगै सबै कुरा उसका हराएर गए यो लास सँगसँगै ऊ पनि विलिन भयो होला सायद सम्झनामा त रहन्छ अरू के नै छ र अनि यता दुईवटा हिन्दूको लास छ जसको महानुभावहरू यहीँ देखिन्छ मरेको लाससँग किन राजनीति गर्ने घाट हो घाटलाई घाटकै रूपमा प्रयोग गरौँ यो घाटलाई चाहिँ यहाँबाट विस्थापन गरियो भने अन्त कहाँ लैजाने खोलामा गाड्नुहोस् भनेर भनिरहेको छ खोलामा सब सायद धेरै बेरसम्म रहँदैन पनि होला ठुलो पानी बर्खायमको पानीले खोलिदियो भने त्यो सप लगेर अर्को ठाउँमा जान सक्छ अर्को ठाउँमा भेट्न सक्छ फेरि त्यसलाई पुनः दहन गर्नु पर्यो त्यो कारणले गर्दा सबमाथि राजनीति नगरौँ मरेर लानु के नै छ र बाँचुन्जेलसम्म तेरो र मेरो किन भन्ने यो चाहिँ हाम्रो भूमिसँग अब हिन्दूहरू पोल्ने हजुर दास संस्कृति ठाउँ यो चाहिँ टिका हो यो चाहिँ बस्ने ठाउँ छ है यो मलामीहरू बस्ने ठाउँ थियो हजुर यो चाहिँ
यहाँ चाहिँ कस्तो भने यो अगाडि पनि ढुङ्गा देखेछ नि सर हजुर त्यो दुई चारवटा हजुर त्यहाँ तिन चारवटा हिन्दूको पनि छ हजुर त्यहाँ हाम्रो क्रिस्चियनहरू पनि छ हजुर मेरो चाहिँ 2028 सालदेखि मेरो बाबु बाजेहरू सबैजना त्यो बेला चाहिँ केही पनि थिएन समर्थन थिएन के अरे पछि बनाएको तपाईँको 35-40 साल बनाएको यिनीहरू चाहिँ पछि बनाएको हेऱ्यो कुनामा चाहिँ हाम्रो क्रिस्चियनहरूको मौर्य पनि लास्ट गार्ड छौँ कि यो घाट नै हो हजुर र अस्ति चाहिँ दुईवटा एकजना क्रिस्चियन दुईजना वडा थियो त्यो दुईवटा हिन्दूको लास्ट गयो उहाँहरूको पनि यो वर्तमान नगरेको झुमा बसेकोहरू कोल हुन मिल्दो रहेछ हजुर अनि गाड्नुपर्ने अवस्थाबाट दाइ त्यहाँ गाड्ने ठाउँ मिलाइदिनु भनेर त्यहाँ मैले मिलाइदिएँ हजुर होइन सर त्यहाँ गाड्ने ठाउँ मिलाइदिएँ मिलाइदिएपछि अब अस्ति ल सबैले मिलेर गाड्ने भनेर वडा चाहिँ भन्नुभएको थियो हजुर त्यो चाहिँ हाम्रो पनि त्यहाँ दुईजना छ त्यहाँ दुईजना छ अनि हामी त्यहाँबाट यसरी मात्रै गाडेको थियौँ सर यता आएनौँ ए हजुर यसरी आएछौँ अनि अहिले उहाँले के भन्नुहुन्छ तपाईँको क्रिस्चियनको गाड्न पाउनुहुन्न त्यो हाम्रो घाट हो पुरानदेखि जलाउने घाट हो त्यो राख्नुहुन्न भनेर उहाँले भन्नुभयो हजुर हजुर अनि मैले उहाँलाई के भन्यो भने सर मैले हाम्रो जनप्रतिनिधि हाम्रो वडाका अध्यक्षज्यूहरूलाई अनि सर हाम्रो राजनीति दलका नेताहरूलाई मैले के भन्यो भने सर हाम्रो 2028 सालदेखि गाड्दै आएको ठाउँ थियो अनि बाबुबाजेको पालोदेखि अब त्यो भएर हामीले त पाउनु पऱ्यो नि ठाउँ कति हो त नि ठाउँ भनेर देखाइदिनु नि त भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ अझै आजभन्दा 2 वर्ष अगाडि एउटा सानो पत्र लेखेर हाम्रो कृषक समुदाय 60 घर छ यतिको लागि ठाउँ मिलाउनु घाट हामी कहाँ जाने अब हामी त सुकुम्बासी हो हाम्रो किनेर राख्ने क्षमता छैन सर यति ठाउँ मिलाइदिनु भने भन्दा ल 2 पत्रमा म सहकार्य गर्छु भनेर भन्छु है यति भन्दा मेरो पहिला नाम मेरो नाम मुक्तिलाल गुरुङ पोखरा 15 वडा नम्बर 15 पढ्ने टुल विकास संस्थाको अध्यक्ष यसै गर्दै जाँदाखेरि उहाँले चाहिँ हामीलाई गाडै नदिने कृषक राख्नुहुन्न भनेर यस्तो भनिसकेपछि हाम्रो कृषक समुदाय मिलेर हामीलाई पनि ठाउँ दिनु सर भन्दा भन्दै अनि ल हामी बुझिदिन्छु भन्दै उहाँहरू आज एकैचोटि आएर उहाँहरू बत्ती त्यो तारबार लाउनु बोल्नु लिएर आउनुभयो लिएर आएछ होइन आजभन्दा 3 दिन अगाडि हाम्रो राजनीति दलका भक्तबहादुर केसी शिवबहादुर बानिया जो पार्टीका अग्रज नेताहरू हुनुहुन्छ त्यसपछि प्रकाश पौडेलजी वडाध्यक्ष हुनुहुन्छ सबै राजनीति दलबाट आएर अलिकति ठाम यति यो तारबार यति कुनामा राख्नु त भनेर सहमति गरेर जानुभयो अस्ति 4 दिन अगाडि अन्त आज त हिजो बैठक बसेर फेरि के होइन हामी त्यो जग्गा दिन्नौँ भनेर भन्नुभएको अवस्था रहेछ खबर आयो ल यहाँ चाहिँ हामी दिन्नौँ भनेर भनिसकेपछि सर जग्गा यो सार्वजनिक जग्गा हो लास्टै गाड्न पाउनु पऱ्यो नि कि हजुरले हिन्दू गाडामा लास्टै क्रिस्चियन गाडै पाउनुहुन्न भने त्यो अनुसार भनिदिनुहोस् हामी एउटा ठाउँमा निकायमा जाउँला महानगरमा प्रदेशमा अथवा जाउँला नत्र मरेपछि लगाएर अब 28 सालदेखि राखेको तपाईँले आज वृक्षारोपण गरेर राम्रो हो वृक्षारोपण हामी नै गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले मलाई त्यो होइन त्यो हुन्न भने भन्यो अनि नेताहरूले बाध्य गरे जस्तो गर्ने आज अझ चाहिँ एकैचोटि जनताहरू पढाएर तार बालेर तार बनाउनु लगाएपछि अनि मैले गरेँ त्यो कुरो त्यो भयो ठिक छ भनेर भनिसकेपछि ल बाध्य गरौँ भनेर भनिसकेपछि उहाँले अहिले नदिने भयो भनेर भनिसकेपछि किन नदिनु त नि भनेर भयो अब विषयवस्तु त्यो भयो आज चाहिँ उहाँहरूले चाहिँ तारबारै ल्याएर पोल ल्याएर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ गाड्न नपाउने भनेर उहाँले बार्न लाउनु भएको थियो बार्न लाउनु भएको हजुर यहाँ गाडेको त्यहाँबाट अस्ति छुट्याएर गएको जनप्रतिनिधि उहाँले आएर छुट्याएर गएकोमा गाडे गाड्नु नि त भनेर भन्दाखेरि उहाँहरू चाहिँ एकदिन आएर यो जग्गामा आयो अब यसको विवरणमा तपाईँलाई स्पष्ट दिएँ है सर हजुर अब यो जग्गा भनेको 2066 सालमा मैले टोल विकास संस्था महानगरमा दर्ता गराएर गराउँदै अवस्थामा टोल विकास संस्थाको विधानमा के भन्यो भने तपाईँको क्षेत्र अधिकार कति हो त नि भनेर मलाई सोध्नुभयो त्यो बेला हाम्रो स्याङ्जोको अध्यक्ष हुनुहुन्थ्यो अहिले पनि उहाँहरू हुनुहुन्छ अनि मैले के भने मेरो रात त्यो हाम्रो विधानमा राति खरेको ढिल माथि कमलनको परोपकार यतापट्टि ढुङ्गेसँग मेला लाग्ने चौतारादेखि यता यति हाम्रो क्षेत्र अधिकार तोक्नु पर्ने रहेछ त्यो विधानमा यतिभित्र हामीले संरक्षण गर्ने भनेर टोल विकास दर्जा गरेको सकेपछि अनि त्यो गर्दासकेपछि हाम्रो क्षेत्र अधिकारभित्र पऱ्यो कोही थिएन सर न घर थियो न जमिन थियो हामीले जङ्गल फाड्यौँ अब यहाँ पुरै हेर्नै नहुने अवस्थाको थियो यो हामीले टोल विकास संस्थाले यहाँको ढुङ्गा डोजरलाई ढुङ्गा निकालेर सर हामीले ऊ त्यहाँ माथि पहिरो गर्छ ओह्रालोमा सबै ढुङ्गा लाँदै त्यहाँ जाली गर्दै ढुङ्गा लाँदै जाली गर्दै सबै जनसहभागिता मिलाउँदै त्यहाँ काम गरियो अनि जाली भयो अहिले बाटो ढलन गरेछ राम्रो भएछ जनसहभागितामा अनि हाम्रो समयमा राख्यौँ टोल विकासको संरक्षण भन्यो थियो अनि आज उहाँले के भन्नु न्यू चाहिँ उताको पार्ने अनि यहाँ आएर भजन मण्डल छ एउटा हाम्रो यो ढुङ्गेसँगको एउटा भजन मण्डल छ उहाँले सिद्धेश्वर भजन मण्डल भजन मण्डलले फोहोर एक वर्ष अघिदेखि भन्नु भएको थियो भनेदेखि त्यो जग्गा हामीलाई चाहिन्छ हामी दिन्नौँ तपाईँहरूलाई तपाईँहरू कहाँ लाने लडोस् लडोस् भनेर भन्नुभयो अनि मैले उहाँलाई के भने सर अब हामी एउटा
सुकुम्बासी बस्ती पनि हो त्यो जग्गा मैले टोल विकास संस्थाले संरक्षण गरेर राखेको चार तीन चार रोपनि जग्गा त्यो जग्गा तपाईकै हो मेरै हो हैन घाटमा त अब सबै गाडिन्छ क्रिश्चियन हिन्दू सबै गाडिन्छ तर यो माथिको जुन जग्गा छ यो जग्गा चाहिँ तपाईको पनि हो तपाईले कति आवश्यक पर्छ बाड्दा अनुसार तपाईले लिनुहोस् सार्वजनिक जग्गा नै हो मेरो मात्र भन्नु मिल्न टोल विकास संरक्षण त टोलले गर्यो तर प्रयोग त सबैले गर्न पाइनु छ बाड्दा अनुसार गरौँ भनेर भनेर मैले उनीहरू बाड्दा वडा अध्यक्ष राखेको थिएँ तर आज त वडा अध्यक्षले अब हिजो पनि बाटो गरेछ ल तपाईँहरू चाहिँ अब यो के अरे तारबार लान आउँदैछ दाइ मुक्ति दाई भनेर भनिसकेपछि सर बाड्दा गरौँ नि त भद्रमण्डलले चाहेको किराबुद्री घर राख्नु पऱ्यो दाउरा राख्ने ठाउँ कति चाहिएको थियो नि बसेर बाड्दा गरेर गरौँला भनेर मैले भनेको थिएँ अचानक एकैचोटि आज शनिबार त हेर्नु उहाँको चाहिँ ढुङ्गेसँगको भद्रमण्डलले घरको दुईजनाको हिसाबले ल्याएर मान्छे ल्याएर युवाहरू ल्याएर यहाँ तारबार गर्न लगाइसकेपछि अनि मैले भाइ अब त यो जग्गा सबै सार्वजनिक हो तपाईँको नै मेरो पनि हो अब टोल विकास संस्था यत्रो 66 सालदेखि हामीले संरक्षण गरेर आयौँ हाम्रो यहाँ खर्च भएको छ होइन हाम्रो यहाँ घर पनि छ टोल विकासले कति चाहिने हाम्रो पनि एउटा शिशु स्याहार केन्द्र खोल्नु पर्ने होला एउटा स्वास्थ्य चौकी राख्नु पर्ला हामी अलिकति लिन्छौँ तपाईँ अलिकति लिनुहोस् बाड्दा गरौँ नि त बाड्दा अनुसार गरौँ भन्यो भन्दाखेरि एकैचोटि युवाहरू आएर उम्लिन लाए करोन लाए कर गराएर तपाईँको बाबुको सम्पत्ति हो र तिम्रो सम्पत्ति हो भन्यो भने ए बाबा यो मैले संरक्षण गरेर राखेर त अहिले तपाईँ भद्रमण्डलले पाउनुभयो नि त होइन हिजो हामीले लाभार छोडिदिएको अरू मान्छेले राखिदिएको भए त अहिले यो अवस्था पाउनु थिएन नि त भनेर भनिसकेपछि मलाई 10-12 केटाले आएर झ्यापझुप समात्र भावाग्रह पुग्यो भने यो मेरो आँखामा चोर छ यो तपाईँले मेरो चाहिँ म पीडित चाहिँ म हो अनि उनीहरूले आएर एक सर काटेछ यहाँ सबै पछाडि मलाई 10-12 हातसम्म मात्रै भावाग्रह पुग्यो मलाई हाने अनि त्यहाँबाट हानिसकेपछि दिदी मैले हानेको कारण के हो भने ए दिदी मैले हात नहाल हात बाड्दा अनुसार छलफल गरौँला भनेर यहाँ नेताहरू पनि थिए झापझुप हात हाल्यो सर हात हालिसकेपछि अहिले अहिले यसो नगर भनेर भनिसकेपछि उनीहरूले झापझाप जुझुप हात हाल्यो मलाई चोट पनि लाग्यो दिदी मलाई चोट पनि लाग्यो अनि यो झडपको अवस्था भइसक्यो त प्रहरी दाजुभाइले पनि निकै सेभ गर्नुभएको थियो 5-7 हुन्थ्यो उहाँले हामीलाई धेरै सेभ गर्यो दुई पक्षलाई छुटाउने पनि गऱ्यो हामीले झगडा गर्न खोजेको थिएनौँ सर हामी एउटा सुकुम्बासी हो उहाँहरूसँग लडेर पनि हामी सक्दैनौँ अब बुद्धिजीवी गरेर सक्दैनौँ तर हाम्रो मेरो बुझ्यो कि भने होइन यो घाट हो यो घाटमा क्रिस्चियनको लास गरेर पाउने नपाउने यति मात्रै कुरा हो सर अन्त हिन्दू पनि छ फेरि मैले क्रिस्चियनको क्रिस्चियनको मात्रै संरक्षण गराएको छैन हिन्दूको पनि छ लासै गरेर पाउनु भने महानगरमा जानु पर्ला कहाँ जानु राज्यमा हामी पनि जान्छौँ तर यसरी दम्ब देखाएर मान्छेहरू बल देखाएर खुर्पै लिएर मलाई काट्न आएको हो आज प्रत्यक्षदर्शी पठाइरहेका छन् दाउरा घर मुढा जम्मै लिएर हतियारसहित उनीहरू आएको थिए घरको दुईजना हिसाबले यो कुरो चाहिँ सत्य तथ्य हो यहाँको पठाइएको जनता हामी 180 घरको 300-400 जनता छ सर त्यही कारणले अब हाम्रो यो अहिले हाम्रो फ्रेन्ड टिभीको भाइहरू आउनुभएको थियो ल त तपाईँको सत्य किन झडप भएको भने स्पष्टीकरण माग्नु खोज्दाखेरि यहाँ पछाडि अब दादागिरी देखाएर गयो तैँले समर्थन समर्थन गर्नु पऱ्यो लहटे बिचरा उहाँलाई गराएर भाग्नुभयो उहाँहरू बिचरा अब अहिले तपाईँ आउनुभयो तपाईँलाई पनि दबाब दिएन तर मेरो यो सब पीडा आज जति दिदीबहिनी महिलाहरूले पिटाइ खाएको छन् कुटाइ खाएको छन् हामी पनि छोड्नेवाला छैनौँ हामी सुकुम्बासी भए तापनि कास्की जिल्लाभरिमा अधिराज्यभरिमा हाम्रो सुकुम्बासी सङ्गठन छ हामी पनि सुकुम्बासी आन्दोलन गरेर यिनीहरूसँग हामी अधिकार चाहिँ हामी माग्छौँ छोड्दैनौँ आज टोल विकास सङ्घ बैठक बसेर भोलि कसरी वार्तामा वार्तामा बोलाएर वार्तामा जान्छौँ हामीले वार्ता बसौँ भने नमान्ने अब उनीहरूले वार्ता बसेर नेताहरूले यो कुरो बुझेर अब हाम्रो न्याय गरिदियो भने ठिकै छ होइन भने अब हामी एउटा सुकुम्बासी आन्दोलन गरेर हामी एउटा मानव हो कि होइन भन्ने कुरा अनि हामी चाहिँ हाम्रो चाहिँ लास यहाँ गाड्न पाउँछ भन्ने कुरा हामी महानगर प्रदेशमा कहाँ जानु पऱ्यो अदालत जानु पनि हामी जान तयार छौँ त्यही कारण यो समाचार चाहिँ हजुरले जस्तोको जस्तै प्रचार गरिदिनु होला गर्नसँग पनि स्मरण गर्नुहोस् र यो पढ्नेको जनतालाई आज धेरै दिदीबहिनीले हात हालेछ कुट्या छ मेरो अब म टोलको अध्यक्ष हो मलाई नै कुटे यिनीहरूले हाम्रो छाताधरी खोजेर गएको छ हामी यहाँ त छिन्नमिन्न थियो पुलिसहरू अहिले तपाईँले हाम्रो भिडियो पनि खिचे त कुनै भाइहाल्यो त्यो भिडियो लाइक गरेर हेर्नु न त्यो झडपको अवस्थाको तपाईँले पनि यसो भाइहरूसँग लिएर हाम्रो मदन भन्नु मदनगिरीसँग छ त्यो लिएर फ्रेन्ड टिभीको भाइहरूसँग तपाईँले लिएर समाचार संरक्षण गरिदिनु भयो भने हामीले न्याय पाउँछ कि भन्ने आशा छ र हाम्रो न्याय जल्द दिलाइदिनु पऱ्यो हामी अझै पनि अन्तर्वाद दिनुपर्छ सत्य तथ्य पटेको जनतासँग तपाईँको सहभागी हुन्छु भन्दै मेरो छोटो शब्द यहीँ राख्छु हस् धन्यवाद पहिला सुरुमा हात हालेको हो पिपलालाई हात हाल्न बित्तिकै अनि कुले हात हालेर हामीले हात बेलजाले होइन बेलजाले तपाईँलाई चाहिँ कसले हात हाल्न आयो केटा मान्छेहरू थियो र अन्त्य बेल्छ बेल्छले
हो के कारणले गर्दाखेरि तपाईलाई हात हाल्न आएको रहेछ के कारण भनेर अब यही झडप भयो नगर्नुस् यसरी नबालिनु भनेर म बिन्ती गर्दाखेरि चाहिँ अनि बालाई हान्न आथे अनि त्यतिखेर चाहिँ नगर्नु एउटा महिलालाई पनि उनीहरु आफु दम देखाउन खोज्छ महिला पनि भनेन पुरुष पनि भन्छ महिलालाई नै हो नराम्रो शब्दहरु नि बोल्यो अनि धकाल्न धकाले हैन हजुर उनीहरु चाहिँ आफ्नो पुरै हतियार सहित आएका छन् हतियार सहित सबै आइमीहरु गरे आसी लिएर आसी आइमीहरु आसी लिएर आएको कति जान जति थियो होला आइमीहरु हिसाब गर्नै छ आइमी त थुप्रै थियो छ सात जना कति थियो हैन आइमी त थियो पुरै 20 25 जना थियो हो म नदेरे थुप्रै थियो उनीहरुको आमा पाटी थियो हेरि थियो तला माथि गर्दा त थुप्रै थियो थुप्रै थियो होला है कम्ती नै आमी सहमति नभएसम्म नगर्नु भनेर खासमा सहमति भएपछि मात्रै गाड्नु पर्यो गाडौँला जे गर्ने गरौँला अहिले भाइहरू यसरी नगर्नु भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई चाहिँ यतातिर भुलाए जस्तो गर्ने उताबाट काट्दै आउने गरेको भएर हामीले उनीहरूले त्यो गर्नु के अरे त्यो खम्बा खन्ने कुराहरू चाहिँ हामीले समातेको हो कि समात्दाखेरि उनीहरूले पनि झन् त्यसरी गर्दाखेरि झडप भएको उनीहरू चाहिँ कसरी हुन्छ यिनीहरूलाई दबाम अलिकति हाउ गऱ्यो भने यिनीहरू डराउँछ होला भनेर डर देखाएका हुन् कि खासमा बोलेर आएर डर देखाउनु पापाको सहयात्री मेरो साथी टिभी